युसिना र अनिस दुवैजना पब्जीका चाहिँ तिनीहरू चाहिँ फ्यान्ती प्लेयर थिए र उहाँ बिचमा सम्पर्क पनि पब्जीकै कारण भएको थियो। बेलुका सुत्नुभन्दा अगाडि हाँसी खेलिकन सामान्य चाहिँ दिनचर्या जस्तै खाना खाएर कोठाभित्र छिरेको मान्छे निन्द्राबाट चाहिँ बिउजिनु हुन्छ मृतकको आमा। त्यहाँ चाहिँ कोठाभित्र गडाङ आवाज सुनेपछि कोही चाहिँ त्यो ख्याक जस्तो आवाज हुन्छ आफ्नो भएको चाहिँ आवाज सुनिसकेपछि अहिले भनौँ न 5 वर्ष 4 वर्षको बच्चाहरू पनि मोबाइलमा चाहिँ गेम खेलेको देख्छौँ हामीहरू। अब त्यो एकछिन मोबाइल तपाईँ हटाइदिनुहोस् एकदम कराउने चिच्याउने रुने गर्छन्। अब भनेपछि यसमा दुईजना थिए सङ्घर्षका कुराहरू चाहिँ स्ट्रगल गरेका कुराहरू आवाज स्वयं उसको आमाले मृतकको आमाले नै सुन्नुभएको छ उहाँले। त्यो घटना घटेको दिन पनि उहाँले के भने मादक पदार्थ सेवन गरेको हुनुपर्छ भनेको कोठामा हामीले त्यो खाली बोतलहरू देखाएको थियौँ। तर जुन हतियार जुन प्रयोग भएको थियो सामान्य त्यो किचन नाइफ होइन त्यो भनेको तपाईँको चाहिँ त्यो ब्याटल नाइफ भन्छ त्यसलाई होइन। त्यसो त्यहाँ चकुती थियो बेडमा मृतिका जुन युसिना त्यही हुन्थ्यो। त्यसपछि छेउमै ढोका छेउमा चाहिँ अनिस त्यहाँ लडिएको अवस्था थियो। भनेपछि अब त्यसले मान्छे मार्नै पर्ने सम्मको चाहिँ त्यो इन्सिडेन्ट त्यस्तो किसिमको घटना या त्यस्तो किसिमको एग्रेसन या झगडा त नहुनु पर्ने हो सामान्यतया। दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालको अर्को एउटा श्रृङ्खलामा स्वागत छ। दर्शकवृन्द हामी आज एउटा विशेष कुराकानी लिएर उपस्थित भइसकेका छौँ। हामीसँग कुराकानी गर्न महानगरीय प्रहरी परिसर काठमाडौँका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सुदीप गिरी हुनुहुन्छ। उहाँ काठमाडौँमा आउनुभएको प्रमुख भएर आउनुभएको छोटो समय भयो, तर उहाँले गर्नुभएका कामको चर्चा भने निकै भइरहेको छ। काठमाडौँ प्रहरी प्रमुखको रूपमा उहाँको अनुभव र पछिल्लो समय एउटा केस आएको छ जुन चाहिँ पब्जीका कारण नै माया प्रेम बसेको र त्यो पछि गएर हत्यासम्मको कुरा आएको छ। त्यो विषयमा पनि केही खुतल्ने प्रयास गर्दैछौँ। उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरौँ। सर, स्वागत छ अनलाइन टिभी नेपाल। धन्यवाद। काठमाडौँ प्रहरी प्रमुखको रूपमा यहाँ जसरी आउनु भएको छ त्यसको लागि पनि यहाँलाई कार्यकुशलताको शुभकामना छ। धन्यवाद। पछिल्लो समय एउटा समाचार भाइरल भइरहेको छ जहाँ चाहिँ पब्जी लभर जोडीको कुरा आइरहेको छ। यो घटना कसरी घट्यो अनि यो घटनामा पब्जीको कसरी कनेक्सन भेटियो सर? पक्कै पनि यो घटना सामान्य घटना चाहिँ थिएन। घटनाको बारे सूचना पाउने बित्तिकै प्रहरी त्यहाँ पुगेको छ। पछि अपराध महाशाखा प्रमुख एसएसपी चन्द्रकुमार खापुङ र म आफै स्वयं पनि त्यहाँ घटनास्थलमा पुगेका थियौँ। अब यो असामान्य किन थियो भन्दा एउटा रुमभित्र केटाकेटी मृत अवस्थामा फेला परेका थिए र पछि अनुसन्धानको क्रममा जुन कुरा निस्कियो उजागर भए त्यसले एउटा नयाँ कुरा हामीलाई के जानकारी गरायो भन्दाखेरि दुवैजना केटाकेटी युसिना र अनिस दुवैजना पब्जीका चाहिँ तिनीहरू चाहिँ फ्यान्ती प्लेयर थिए र उहाँ बिचमा सम्पर्क पनि पब्जीकै कारण भएको थियो र त्यही माध्यम पब्जीको माध्यमबाट उहाँ चाहिँ नजिक हुनुभयो, साथी हुनुभयो र अनिसको आमा मम्मीले उहाँको भनेअनुसार 20-22 दिन जति भयो उहाँहरू चाहिँ सँगै हुनुहुन्थ्यो र बुहारीको रूपमा चाहिँ उहाँले चाहिँ स्वीकार गरेको अवस्था पनि थियो र राति अब रुममा उहाँहरू दुवैजना चाहिँ अब त्यो पब्जी खेल्नुहुन्थ्यो र त्यसको आवाज चाहिँ आमाले सुन्नुहुन्थ्यो अनि हान या चाहिँ यसो गर उसो गर भनेको चाहिँ एग्रेसिभ वर्डहरू सुन्नुहुन्थ्यो उहाँहरूले। जुन पब्जी खेलिरहेको अवस्थामा जुन उहाँहरूले चाहिँ बोल्नुहुन्थ्यो ती शब्दहरू आमाले सुन्नुहुन्थ्यो र उहाँले भन्नुहुन्थ्यो यो कस्तो खाले खेल हो जसमा चाहिँ खालि मारकाट र यस किसिमको हिंसात्मक शब्दहरू प्रयोग हुन्छ भन्ने किसिम उहाँलाई मनमा लागिरहेको थियो। पछि पब्जी गेम हो भन्ने कुराको चाहिँ उहाँलाई जानकारी चाहिँ भयो र उहाँ दुईजना बिचमा दुईजना मित्रको बिचको सम्बन्ध चाहिँ पब्जीबाट सुरु भएको थियो भने त्यो जुन दिन घटना घट्या हो त्यो दिन घटना गर्नुभन्दा अगाडि बेलुका चाहिँ सामान्य रूपमा सँगै बसेर खाना खानुभएको छ उहाँहरूले। पछि रुममा जानुभएको छ। रुममा गइसकेपछि केही समयपछि भनौँ न निन्द्राबाट चाहिँ बिउजिनुहुन्छ मृतकको आमा। त्यहाँ चाहिँ कोठाभित्र गडाङ आवाज सुनेपछि कोही चाहिँ त्यो ख्याक जस्तो आवाज हुन्छ आफ्नो भएको चाहिँ आवाज सुनिसकेपछि उहाँले
निन्द्रामा हुनुहुन्थ्यो, बिउजिनुभयो। पछि ढोका खोल्न खोज्दाखेरि ढोका खोल्न सक्नु भएन। पछि उहाँको बहिनीको छोरा दुईजना मिलेर ढोका चाहिँ पुस्का ढोका खोल्छन्। अलिकति ढोका कमजोर भएको कारणले गर्दा छिस्किनी लगाएको थियो र त्यो ढोका खोलेपछि जहाँको जुन दृश्य देख्नु उहाँ पनि हातिनुभयो। त्यहाँ चक्कु त्यही थियो, बेडमा मृतिका जुन युसिना त्यही हुनुहुन्थ्यो। त्यसपछि छेउमै ढोका छेउमा चाहिँ अनिस त्यहाँ लडिएको अवस्था थियो र पछि प्रहरी तुरुन्तै पुग्यो अनि जिउ तातो भएको हुनाले उसलाई अनिसलाई चाहिँ हस्पिटल पुर्याउने काम पनि भयो। तर त्यो घटनाक्रम के देखिन्छ त्यसमा तेस्रो व्यक्तिको प्रेजेन्स देखिँदैन। त्यहाँ त्यो बन्द कोठाभित्र घटना घटेको छ र उहाँको आमाअनुसार अनिसको चाहिँ आमाको भनाइअनुसार उहाँको जुन त्यो गेममा प्रति लगावले एउटा एग्रेसन जस्तो एउटा किसिमको त्यो देखिएको किन देखिन्छ किन जुन चक्कु प्रयोग भएको छ घटना त्यसमा चाहिँ मल्टिपल इन्जुरी देखिएको छ। मतलब पोस्टमार्टम गराउनु बाँकी नै छ, कति ठाउँमा कुन ठाउँमा हानिएको छ भनेको कति गरी चोट भन्ने कुरा पोस्टमार्टमले रिपोर्टले बताउला। र त्यो घटनाक्रममा कतै यो पब्जीको पनि एउटा कुनै एउटा छ कि कारण त त्यो हो कि बेलुका सुत्नुभन्दा अगाडि हाँसी खेलिकन सामान्य चाहिँ दिनचर्या जस्तै खाना खाएर कोठाभित्र छिरेको मान्छे जोडी राति 81 चक्लेर हान्नै पर्ने, मार्नै पर्ने, मर्नुपर्ने अवस्था कसरी आयो? अब त्यो अलिकति हामीले पनि कतुलको विषय हो, त्यो पनि हामीले अब विश्लेषण गर्नुपर्छ। कतै पब्जी जस्तो घटनाले चाहिँ पब्जी जस्तो गेमले गर्दा त्यो लेभलको एग्रेसन ल्याउन सक्छ कि भन्ने किसिमको हाम्रो सोच मात्रै हो। यो एउटा हामीले एउटा यो विषयलाई हामीले छलफलको विषयमा समाजमा ल्याएका छौँ हामीले। र तपाईँ युट्युबमा या चाहिँ उसमा गुगल गरेर हेर्नुभयो भने धेरै घटनाहरू पाउन सक्नुहुन्छ जसमा चाहिँ कारक चाहिँ तत्त्व रूपमा यो पब्जी जस्तो गेमले चाहिँ त्यो किसिमको एग्रेसन ल्याउँदो रहेछ भन्ने किसिमको चाहिँ देखिया छ। अनि नेपालको सन्दर्भमा एकाध घटना छिटपुट घटना नघटेको होइन, तर यो घटना चाहिँ मेजर घटनाहरू हामीले लिएका छौँ। त्यहाँ प्रयोग भएका हतियारको विषयमा अथवा ती कुराहरूमा समस्या आउँदा चाहिँ पब्जीमा जसरी त्यो के हतियारको प्रयोग हुन्छ त्यही हिसाबमा उहाँको हत्या गरिएको छ भन्ने खालको समस्या। अब एक्ज्याक्टली म त्यो भन्दिनँ, तर जुन हतियार जुन प्रयोग भएको छ सामान्य त्यो किचन नाइफ होइन, त्यो भनेको तपाईँको चाहिँ त्यो ब्याटल नाइफ भन्छ त्यसलाई होइन। त्यसो केस पनि हुन्छ, त्यसमा लेदर केस हुन्छ, राख्ने हुन्छ। त्यो भनेको नर्मली ब्याटल गर्दा प्रयोग गर्ने नाइफ हो। त्यो एकदम धारिलो हुन्छ। त्यसले मान्छेको ज्यान सहज रूपमा सजिलै लिन सक्छ। अब त्यो प्रयोग भएको छ त्यहाँ। त्यो हतियार कहाँबाट आयो, उहाँले कसरी किन्नुभयो या कसरी उपहार दियो, त्यो पनि एउटा अनुसन्धानको विषय छ। तर त्यो एग्रेसनको लेभल कसरी आयो त्यो आफै अनौठो कुरो हो। त्यो हामीले युसिनाको नि हामीले उसको ट्र्याक हामी गर्दैछौँ। उहाँको पहिलेको नेचर कस्तो थियो, उहाँ चाहिँ फ्यामिलीबाट कति टाढा हुनुहुन्थ्यो या आफ्नो गार्जियनसँग कति टाढा हुनुहुन्थ्यो, यी कुरा पनि आइरहेछन्, नयाँ तथ्यहरू आइरहेछन्। तर हाम्रो भनाइ के छ भने पब्जी जस्तो गेमले कतै यो घटना घटाउनु कारण पछाडि त्यसको कुनै भूमिका छ कि मानिसको ज्यान लिइरहेको छ कि भन्ने अथवा त्यो एङ्गलबाट यहाँले होइन भने सामान्य रूपमा चाहिँ मान्छेको ज्यान लिनु र लिनुपर्ने, मार्नुपर्ने, आफू मर्नुपर्ने कारण चाहिँ सामान्य रूपमा देखिँदैन। तर हिस्ट्री हेर्दाखेरि दुवैजना पब्जीको प्लेयर त्यसको आधारमा परिचय हुनु, एउटा रुममा चाहिँ बस्नु, रातभरि गेम खेल्नु, रातभरि नै खेल्नुहुन्थ्यो। उहाँको अनिसको मदअनुसार उहाँले भन्थ्यो उहाँ लेट नाइटसम्म पब्जी खेल्नुहुन्थ्यो र त्यहाँ उहाँ खेल्दाको अवस्थामा जुन एग्रेसन यसरी हान्न, यसरी गर हान भन्ने किसिमको शब्दहरू जुन प्रयोग गर्नुहुन्थ्यो त्यो आफैमा उहाँ अचम्बित हुनुहुन्थ्यो। भेटेको चाहिँ त्यो हिसाबले पनि के भने कतै त्यो घटना पछाडि त्यो एग्रेसनको लेभल चाहिँ त्यो हुनसक्छ कि भन्ने एउटा चाहिँ सम्भाव्य मात्रै हो। अब यसमा हाम्रो चाहिँ भनाइ के छ भने यसमा विशेष गरी समाजशास्त्री उहाँहरूले अनि मनोचिकित्सकहरूले चाहिँ यसलाई यो केसलाई हेरेर बेस बनाएर अलिक विश्लेषण गरिदिनुहुन्छ कि अलिकति यसमा अनुसन्धान गरिदिनुहुन्छ कि हाम्रो समाज कतातिर गएका छ अहिले। हातमा मोबाइल छ, इन्टरनेटको फेसिलिटी छ। अब यस्ता गेमहरूले कतै अब हामी गलत उसमा त गइरहेको छैनौँ। अब बेलैमा सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई, किनभने यो घटना सामान्य घटना चाहिँ रूपमा हामी लिएकै छैन। यो एउटा प्रतिनिधि घटना भयो होइन। सरहरूले जस्तो परिवारमा आमासँग कुराकानी गर्दा अथवा 20-22 दिनको यो कनेक्सनले गर्दा चाहिँ अन्य जस्तो पब्जीसँग जोडिएका कुराहरू अथवा उहाँहरू एडिक्टेड हुनुहुन्थ्यो कि भन्ने पनि देखिन्छ।
देखिन्छ उहाँ पब्जीको एडिक्सन त उहाँकोमा देखियो दुईजना, किनभने उहाँको सम्पर्क सम्बन्ध नै पब्जीबाट चाहिँ एज अ पब्जीको मेम्बर दुईजना हुनुहुन्थ्यो। कहिले नभेटेका मान्छे पब्जीले नै उहाँ दुईजना चाहिँ भेटाइदिएछ। उहाँहरूको सम्पर्क सम्बन्ध भयो, त्यसपछि उहाँहरू लिभिङ टुगेदर आउनुभयो, घरमा ल्याउनुभयो, बस्नुभयो। पनि जरिया त पब्जी देखियो नि त। अन्य सोसियल चाहिँ सञ्जालभन्दा पनि पब्जी नै उहाँलाई चाहिँ नजिक, किनभने पब्जीको दुईजना फ्यान हुन्थ्यो, दुईजना प्लेयर हुन्थ्यो, एडिक्ट हुन्थ्यो भन्ने कुरा त मृतकको आमाले भनिहाल्नुभयो। लेट नाइटसम्म खेल्ने, दुईजना मिलेर खेल्ने। त्यो घटना घटेको दिन पनि उहाँहरूले के भने मादक पदार्थ सेवन गरेको हुनुपर्छ भने कि देखि कोठामा हामीले त्यो खाली बोतलहरू देखाएको थियौँ, उसको पनि होइन रक्सीको बोतल देखाएको थियौँ हामीले। त्यो दिन आमासँग 1000 रुपियाँ लिएर सामान किन्न गएको पनि आजसम्म त्यही पैसाले किनेको हुनुपर्छ। कोठामा अब त्यहाँ चुरोटहरू लगायत अन्य पनि सामानहरू त्यहाँ थिए। अब त्यो घटना पछाडि घट्नुभन्दा अगाडि चाहिँ सामान्य रूपमा छिर्नु होइन, त्यसपछि अब त्यो कुन लेभलको एग्रेसन आयो। अब झगडा पनि सामान्य झगडा हुनसक्छ, नहुने होइन होइन। बोयफ्रेन्ड गर्लफ्रेन्ड पछि कुन समयमा भएको हुनसक्छ? अनिसको मम्मी को अनुसार चाहिँ आमाको अनुसार उहाँको टेन्टेटिभली यो 12 बजेको आसपासमा उहाँले आवाज सुन्नुभयो। पहिले गार्जेनको आवाज सुन्नुभयो, पछि झस्किनुभयो, त्यसपछि फेरि पुनः अलिकति ठुलो आवाज सुन्नुभयो। अलिकति मान्छेको मुखबाट आवाज जस्तो अलिकति किसिम कराएको जस्तो ठ्याक्क कुक्क गरेको जस्तो अलिकति चाहिँ सङ्घर्ष गरे जस्तो स्ट्रगल गरेको आवाज जस्तो हुन्छ। त्यस्तो सुनेपछि अनि उहाँले डिप निन्द्राको मान्छे बिउजिनुभयो। अनि पछि फेरि सुन्नुभयो, फेरि आवाज ठुलो आयो, आइसियु कोठाबाट बाहिर निस्किनुभयो। अनि त्यसपछि ढोका चाहिँ डक्टरको आउनुभयो, ढोकाभित्र लक थियो। पछि अनि छोरालाई बोलाउँदाखेरि आवाज आएन, पछि अनि बहिनीको छोरा समेत मिलेर चाहिँ ढोका चाहिँ पुस गर्नुभयो। त्यो अराउन्ड चाहिँ 12:15 बजेतिर चाहिँ उहाँले चाहिँ कोठामा चाहिँ प्रवेश गर्नुभएको चाहिँ देखिन्छ प्राविधिक अनुसन्धानअनुसार। कति वर्ष उमेरसम्म हो उनीहरूको? युसिना 20-22 वर्षको चाहिँ देखिन्छ अनि अनिस चाहिँ 24-25 वर्षको देखिन्छ। सो उसले चाहिँ के मानसिकता अथवा त्यो कसरी मार्यो अथवा कुन भागमा प्रयोग गर्यो अथवा चाहिँ आवेशमा हत्या गर्यो कि भन्ने चाहिँ निष्कर्ष निस्किसकेको छैन होइन। उसलाई हत्या गर्यो अनि आफू पनि मर्यो होइन। प्रारम्भिक अनुसन्धानअनुसार मैले भनिहालेँ यसमा तेस्रो व्यक्ति प्रेजेन्स छैन। बन्द कोठामा 2 जना थिए, 2 जना मृत अवस्थामा फेला परे, हतियार प्रयोग भएको छ। अब युसिनाको मात्र उसको बडीमा धेरै मल्टिपल स्ट्याबिङको चाहिँ देखिन्छ। त्यो रगत लतपत्ती हामी सामान्य चाहिँ त्यो पोस्टमार्टमले मात्र बताउँछ कति ठाउँमा कति डिपसम्म इन्जुरी थियो भन्ने कुरा त पोस्टमार्टम रिपोर्टले मात्र आएपछि थाहा हुन्छ हामीलाई। र उसको पनि अनिसको पनि के थियो भने यहाँ यस्तो ठाउँमा काटेको अवस्था थियो, अलिक डिप इन्जुरी थियो, त्यहाँ ठ्याक्कै देखिन्थ्यो पनि। भनेपछि यसमा 2 जना थिए। सङ्घर्ष कुराहरू चाहिँ स्ट्रगल गरेका कुराहरू आवाज स्वयं उसको आमाले नै, मृतकको आमाले नै सुन्नुभएको छ उहाँले। भनेपछि अब त्यसले मान्छे मार्नै पर्ने सम्मको चाहिँ त्यो इन्सिडेन्ट, त्यस्तो किसिमको घटना या त्यस्तो किसिमको एग्रेसन या झगडा त नहुनु पर्ने हो सामान्यतया। जस्तो हजुरले चाहिँ लामो समय प्रहरी सेवामा काम गरिरहँदा यस्तो प्रकृतिको घटना अथवा ठ्याक्कै यही प्रकृतिका घटनाहरूको अनुसन्धान गर्ने मौका अथवा त्यो यहाँले त्यो त्यस्तो खालको केसहरू हेर्नु भएको छ? नै, मेरो लागि त मेरो फर्स्ट केस हो यो। तर मैले यता कता चाहिँ इन्सिडेन्ट हेर्दाखेरि अहिले यस्ता किसिमको गेमहरू, एग्रेसन गेमहरूले जस्तो गुगलमा या चाहिँ तपाईँ युट्युबमा हेर्दाखेरि अरू देशमा धेरै घटना गरेर देखिन्छ। नेपालमा चाहिँ पहिलो केस हो सर यस्तो यही प्रकृतिको अथवा पब्जीसँग कनेक्ट हो कि भनेर प्रहरीले प्रारम्भिक अनुसन्धानमा सङ्केत गरेको घटना चाहिँ पहिलो होइन। योभन्दा अगाडि पनि एउटा त्यो घटना घटेको छ। भएको त्यो मेरो नलेजमा नहुनसक्छ त्यो कुराहरू, तर पब्जीसँग जोडिएका या यस्तै किसिमको चाहिँ यो सामाजिक सञ्जालसँग जोडिएर घटना घटेको चाहिँ घटना पनि घटेका छन्, नघटेका चाहिँ होइन। जस्तो यहाँले भन्नुभयो कि मनोविद अथवा अन्य व्यक्तिहरू जो चाहिँ समाजमा यो कुरालाई चाहिँ पब्जीसँग कनेक्ट हो कि होइन भन्ने कुरा निष्कर्षमा निकाल्नको लागि हामीलाई अथवा नेपाल प्रहरीलाई कति समय लाग्छ अथवा कुन क्षेत्रबाट कुन वेबाट यहाँहरूले अध्ययन अगाडि बढाउनु भएको छ? अनि यो त हामीले देख्यौँ, यो प्रारम्भिक अनुसन्धानमा यो कुरा फ्याक्ट आए, उजागर भए। यो त हामी तपाईँहरू मार्फत यो हामीले फ्लोरमा या समाजमा के ल्याउँदैछौँ, के हो यो पब्जी यो घटनाका कारण पछाडि हुनसक्छ कि सक्दैन, या त्यो लेभलको चाहिँ अपराध जुन घट्यो, त्यो घटना घट्यो, त्यो कसरी घट्यो, यदि पब्जी नै त्यसको कारण हो भने या यो हुनसक्छ भने त्यसलाई अलिकति बेलैमा सचेत हुनुपर्ने हो कि समाजले यसमा बेलै नै सम्बोधन गर्नुपर्ने हो कि भने यस्ता कुराहरू चाहिँ हामीले फ्लोरमा मैले खोजेँ के समाजमा कुरा हामीले ल्याएको चाहिँ प्रयास गरेको मात्रै हो। अब यसमा रिसर्च डेफिनेटली चाहिन्छ नै। अब एउटा घटनालाई मात्र जेनरलाइज गरेर सबै यही हो भन्ने अवस्था त छैन, तर यो घटनालाई बेस बनाएर हामी अनुसन्धान गर्न सक्छौँ, रिसर्च गर्न सक्छौँ। यसमा रिसर्च
र सम्बन्धित भनिहाल्ने अब उहाँहरूले अलिकति चासो दिएर यसमा हेरिदिनु भयो भने हामी कुन बाटो गइरहेछौँ, कसरी गरिरहेछौँ र यस्तो किसिमको चाहिँ घटनाले गर्दाखेरि आगामी दिनमा यसको घटना नघटोस् भन्ने किसिमको अलिकति बेलैमा हामीले सचेत हुने हो कि यहाँ अलिक अधिकांश भनौँ न अब यङ जेनेरेसनमा चाहिँ यस्तो किसिमको गेमको लत छर्न भएको होइन। सरले यो कुरा गरिरहँदा हामीले पनि धेरै यो पब्जीको विषयमा कुरा गर्दा बेला बखतमा के हो त यसको भन्दा परिवारका आफन्तहरूसँग अथवा परिवारसँग कुरा गर्दा एडिक्सन हुने, लामो समयसम्म झर्किने अथवा रिस देखाउने, आवेग देखाउने खालका प्रतिक्रिया दिन्छन् भन्ने चाहिँ मैले पनि अभिभावकहरूसँग केही कुराकानी गर्दा त्यो कुरा लिएको छु। हजुरले चाहिँ यो पब्जीको एडिक्सन कुन लेभलमा छ अथवा युवाहरू कुन अवस्थामा छन् भनेर यो घटनापछि कुरा गर्ने मौका पाउनु भएको छ कि छैन कोही व्यक्तिहरूसँग अथवा के हो? छैन। अब यस विषयमा अलिकति विशेष चासो राखेर रिसर्च गर्नु जरुरी देख्छु मैले। अब मैले पनि सुने अनुसार यता कता जुन घरमा जुन त्यहाँका भाइ बहिनीहरू जस्तो किसिमको गेममा एडिक्ट हुन्छ, मोबाइल एकछिन पनि उहाँको हातमा निकालिदिएपछि एग्रेसन आउने, झर्किने, कराउने र सोसियल रूपमा एकदम आइसोलेसन हुने, आफ्नो घर परिवारको सदस्यहरूसँग त्यति कुराकानी नगर्ने, एक्लै बस्न चाहने, गेम खेल्ने, लेट नाइटसम्म गेम खेल्दाखेरि उसको मेन्टली उसमा चाहिँ अलिकति असर पर्ने, फिजिकली उसमा असर पर्ने, पढाइमा असर पर्नेदेखि लिएर विभिन्न किसिमको सिम्टम्सहरू चाहिँ यो कमन फिचर्सहरू जसोहरूमा चाहिँ यस्ता गेमहरूमा चाहिँ एडिक्ट भएका या त्यस बढी गेम खेल्ने परिवारको सदस्य हुन्छ भने उहाँको गार्जियनले पक्कै पनि यो महसुस गर्नुहुन्छ किन यस्ता किसिमको सामान्य यो फिचर्सहरू जुन चाहिँ देख्न सकिन्छ। अहिले भनौँ न 5 वर्ष 4 वर्षको बच्चाहरू पनि मोबाइलमा चाहिँ गेम खेलेको देख्छौँ हामीहरू। अब त्यो एकछिन मोबाइल तपाईँ हटाइदिनुहोस् एकदम कराउने, चिच्याउने, रुने गर्छन्। अब त्यो 4-5 वर्षको उमेरमा यस्तो किसिमको भनौँ न एउटा देखिन्छ भनेदेखि बिहेभियर देखिन्छ भने पछि गएर के हुन्छ होला होइन। अब यसलाई पनि समय सोच्नुपर्ने अवस्था त आयो। गार्जियनले मेरो बच्चाहरू चाहिँ कस्तो किसिमको गेम खेल्दैछन्, अब त्यो नचाहिने चाहिँ साइडतिर गइरहेका छन् कि अब अहिले विभिन्न किसिमको साइबर बुलिङहरू गराइरहेको छ, साइबर सम्बन्धी क्राइमहरू पनि देखिया छ अहिले होइन। अब यस्ता कुराहरू पनि अलिकति पेलेमा सोच्नुपर्ने, विचार गर्नुपर्ने चाहिँ आवश्यकता देखिएका छ अहिले। लगभग अन्तिम चरणमा छौँ। मानिसले झट्ट सुन्दा चाहिँ पब्जी अथवा यो सामान्य विषय लागे पनि हजुरले भने जस्तो यो एकदमै गहन विषयमा यसमा अध्ययन गर्नु पनि आवश्यक छ। यो विषयमा जोडिएका विभिन्न पाटाहरूसँग यहाँले कुराकानी अथवा आम दर्शकलाई जानकारी दिनुभयो। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धन्यवाद मेरो कुरा राख्न चाहिँ मौका दिनु तपाईँले र यस्तो अलिकति गम्भीर विषयवस्तुलाई जुन तपाईँले उठाउनु भएको छ पक्कै पनि यसले समाजमा केही न केही ल्याउँछ, यसले हामीलाई सोच्न चाहिँ बाध्यता बनाउँछ जस्तो लाग्छ मलाई। धन्यवाद।